यतिखेर म थोरै यहाँ सच्याउन चाहन्छु, आजको विजेताले प्राप्त गर्नुहुनेछ फेजियो स्कुटर, त्यस्तै गरी फर्स्ट रनरअपले प्राप्त गर्नुहुनेछ रु नगद 30,000 जस्तोको प्रायोजक रहेको छ तमिल छोजदी गुरुङ राष्ट्रिय परिषद। त्यस्तै गरी सेकेन्ड रनरअपले प्राप्त गर्नुहुनेछ रु नगद 20,000 जसको स्पोन्सर रहेको छ पोखरा फाइनान्स लिमिटेड। त्यस्तै गरी क्राउन डिजाइन रहेको छ रूपाकोट सुनचाँदी पसल महेन्द्र पुल। र म हामीसँग थुप्रो लिस्ट रहेको छ एन्ड वी गन रिड आउट स्लोली। अब हामी एउटा नृत्य प्रस्तुत यहाँको लागि गर्न गइरहेका छौँ र इट्स अगेन अ भेरी इन्ट्रेस्टिङ डान्स, किनकि मैले देखिरहेको छु दे हेभ ड्रेस क्वाइट डिफरेन्टली होइन। र नृत्य प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ नेपाल तोमो विद्यार्थी छोदी जनप्रिय बहुमुखी क्याम्पस इकाइ समितिका कलाकारहरू। अबको पालो अगेन अ डान्स। Do
नास ठोरे चलने छबरी ती पिती न्योल नास ठोरे कने यले अशोमले तो तेनो माया सेरे मायाको चिनो प्रदान गर्नको लागि हामी प्रमुख अतिथि रेशम तमुको हातबाट यो कार्यक्रम सम्पन्न गराउन चाहन्छौ। त्यसै कारणले गर्दाखेरि वी वान्ट टु वेलकम रेशम तमु ज्यू अन स्टेज प्लीज। गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष र आजका हाम्रा प्रमुख अतिथि रेशम तमु ज्यूलाई हामी र रेशम तमुज्यू आइसक्नु भएको छ स्टेजमा र मायाको चिनो लिइदिनुहुनुको लागि ग्रहण गरिदिनुहुनुको लागि चाहिँ हामी मुख्य प्रायोजक रवि अटोमोबाइल्स नयाँ बजार पोखराका प्रोप्राइटर टिका कुमारी तमुज्यूलाई हामी स्टेजमा बोलाउन चाहन्छौ। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। कृपया स्वयं सेविका ज्यूहरू रहिले र त्यसै गरी टेलिभिजन जुन सगरमाथामा लाइभ भइरहेको छ सगरमाथा टेलिभिजनबाट पनि कोही आइदिनु होला एकजना कोही नेतृत्व गर्दै र jackson.com पनि यो लाइभ अपडेट भइरहेको भनी जानकारी हामीलाई पाएको छ। यु क्यान अपडेट यु क्यान गेट लाइभ अपडेट फ्रम jackson.com अल्सो। त्यसै गरी पश्चिमाञ्चल पोखराका डाइरेक्टर शैलेन्द्र भट्टराई जुला पनि स्टेजमा आउनको लागि हामी रिक्वेस्ट गर्न चाहन्छौ। उहाँले फर्स्ट रनर अप पुरस्कारको प्रायोजक गर्नु भएको छ प्रायोजन गर्नु भएको छ। र फर्स्ट रनर अप पुरस्कार प्रायोजक तमु किला छोरी कासीका अध्यक्ष दल बहादुर तमु वहाँ पोखरा फाइनेन्सको बाट हुनुहुन्छ र सेकेन्ड रनर अप पुरस्कार प्रायोजक पोखरा फाइनेन्स प्रतिनिधि बुद्धिलक्ष्मी तमुज्यू ज्यू पनि स्टेजमा आउनुहुनको लागि हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र बुद्धलक्ष्मी तमुज्यू हाम्रो 2054 सालको मिस तमुज्यू नेपालको विनर पनि हुनुहुन्छ र आजको हाम्रो यस कार्यक्रमलाई सहयोग पुर्याउनु हुने सहयोगीको रूपमा पनि हामीले उहाँलाई पाएका छौँ। कृपया तालीले उहाँलाई धन्यवाद र स्वागत गरौँ। बुद्धिलक्ष्मी तमुज्यू प्लिज अन स्टेज।
र मायाको चिनो वितरण कार्यक्रम समापनपछि हामी आजको यस कार्यक्रमलाई सफल बनाउनु हुने कोरियोग्राफर ज्यूहरूलाई अगाडि निम्त्याउन गइरहेका छौँ। कृपया तपाईँहरू तयारी अवस्थामा रहिदिनु होला। फेन नेपालका अध्यक्ष एवं आचुपश्री एफएमका स्टेसन म्यानेजर रविन तमु ज्यू, कोरियोग्राफर तथा फेसन डिजाइनर बिना घले र अरुण गिरी, सबजना तयारी पोजिसनमा बस्नुहोला प्लिज। हाम्रा प्रमुख अतिथि रेशम तमुजीलाई मायाको चिनो वितरण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र कृपया आफ्नो आसन ग्रहण गरिदिनु होला। र यसै गरी हाम्रो यस मिस तमुसे नेपाल 2069 यस कार्यक्रमलाई एक महिनासम्म हाम्रा 16 प्रतिस्पर्धीहरूलाई कोरियोग्राफ गरेर हामी माझ यति राम्रो प्रेजेन्टेसन प्रेजेन्ट गर्नुहुने ट्रेनर नेपालका अध्यक्ष एवं माछा फुस्रे एफएमका स्टेसन म्यानेजर रविन तमुजीलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। कृपया उहाँको लागि जोरदार ताली। रविन तमुजी प्लिज अन स्टेज प्लिज। रविन तमु रविन सर फाइनली उहाँले एक महिनासम्म हाम्रा 16 प्रतिस्पर्धीहरूलाई राम्रो बोल्न सबै सामु प्रेजेन्ट हुनको लागि सिकाउनु भएको थियो, टिच गर्नु भएको थियो। र यसै गरी कोरियोग्राफर तथा फेसन डिजाइनर बिना घलेज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। कृपया बिना घलेज्यूको लागि जोरदार ताली। बिना घले उहाँले पोहोरको सालमा पनि मिस तमुसे नेपालहरूलाई यसरी नै साथ दिनुभएको थियो, यसरी नै सिकाउनु भएको थियो र आज पनि यस वर्ष पनि हामीले उहाँलाई पाएका छौँ। कृपया जोरदार ताली बिना घलेको लागि। थ्याङ्क यू सो मच। र यसै गरी अरुण गिरी सिन्क्रोनाइजर बाइ इभेन्टको रूपमा हुनुहुन्छ, हामीले पाएका छौँ अरुण गिरीज्यूलाई। कृपया स्टेजमा आइदिनु होला, उहाँको लागि पनि एकपटक जोरदार ताली। अब हामी टप 6 सेलेक्सनको नजिक नजिक पनि रहेका छौँ र त्यसको लागि तम तयारी भइरहेको छ। टप 6 फाइनलिस्टहरू हामी सामु आउनुभन्दा पहिला यो रिजल्ट हामीले देख्नुभन्दा पहिला हामी सबैको मनमा लागेको होला, हामीले सबैको क्वेसन एन्सरहरू पनि हेरेका छौँ, सुनेका छौँ, देखेका छौँ। र तपाईँहरूलाई को लाग्छ, को हुन्छ जस्तो लागेको छ यस वर्षको मिस तमुसे नेपाल 2069 लमजुङले लाने कि काठमाडौँकोले स्याङ्जा पोखरापी हो कि क्या हो जोसुकै होस्, जो मिस तमुसे नेपाल बन्छ उसले आफ्नो उपाधिको आफ्नो क्राउनको सही सदुपयोग गरोस्, राम्रो होस्, उहाँले एउटा प्लेटफर्म होस् र त्यसबाट हामी सम्पूर्ण गुरुङहरूलाई र सम्पूर्ण नेपालीहरूलाई राम्रो होस्, प्लस पोइन्ट होस्, हामी यही नै कामना गर्दछौँ। र अहिले हाम्रो हातमा टप 6 रिजल्ट आइसकेका छ, को को पढ्नु भएको छ भनेर, बट यो अहिले हामी मान्दैनौँ। मुटु ढुक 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 भएको छ होला हो। को भयो होला टप 6 को को पढ्नु भयो होला, कुनै गेस गर्नु भएको छ यहाँले? Any guesses? सुनिएन।
हामीसँग समय एकदमै कम छ गेस गर्दै गर्नु होला अब चाहिँ हामी एउटा नृत्य देखाउन चाहन्छु यहाँको लागि र नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ नेपाल तम विद्यार्थी छोदी भद्रकाली उच्च मावि इकाइ समितिको तर्फबाट यो राम्रो नृत्य पछि भने टप सिक्स फाइनलिस्टको साथमा हामी तपाईँहरू माझ उपस्थित हुनेछौँ थ्याङ्क यू All right, okay. Thori confusion, but no confusion. It's clear now. अब हामी फटाफट टप सिक्सको सेलेक्सन राउन्डतर्फ जान चाहन्छौँ आदरणीय दर्शकवृन्दहरू हामीले डान्स देखाउने भनेको थियौँ तपाईँहरूलाई तर तपाईँहरू एकदमै आतिनु भएको जस्तो लाग्यो टप सिक्स फाइनलिस्टलाई हेर्नको लागि जान्नको लागि चिन्नको लागि सो हामी तपाईँहरूलाई टप सिक्सको नाम भन्न गइरहेका छौँ र टप सिक्समा पढ्नु भएको छ कन्टेस्टेन्ट नम्बर Congratulations, Asmita. Congratulations. Miss Tomusho Nepal 2069. Bhannako lagi top 6. Finalist hununcha. Contestant number 4, Asmita Tomusho. Aba ko hola? कुनै गेस यहाँको सुनिएन अलराइट हल्का हल्का सुनिएछ भन्दै हुनुहुन्छ नम्बर 7 कन्टेस्टेन्ट नम्बर 7 तोकपा तमुसो कंग्रेचुलेसन तोकपा बधाई छ को हुनुहुन्छ होला अब मात्रै चारजना बाँकी अलि चिचाउनु पर्यो सुनिएन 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 ओके हामी फटाफट भन्दैछु अलराइट हियर कम्स नम्बर 8 दुजा माया तमुसो कंग्रेचुलेसन दुजो माया अब हामीसँग मात्र होइन तिनजना मात्र बाँकी छ कति गरिरहेछ सुनिएन अब को होला पारु तमुसो कंग्रेचुलेसन अब हामी दुईजना मात्र बाँकी हुनुहुन्छ दुईजना मध्ये होस् हामी बोलाउन चाहन्छौँ कन्टेस्टेन्ट नम्बर 15 त्रिजा तमुसो
वहाले हाइएस्ट भोट पाउनु भएको कारणले गर्दाखेरि हामी सी इज अलरेडी सेलेक्टेड इन टप सिक्स. अब मात्रै एकजना कन्टेस्टेन्ट बाँकी हुनुहुन्छ. हजुर अहिले आवाज सुनिएन है. को होला म? Congratulations. र हाम्रो हातमा एउटा रिजल्ट आएको छ. वन्स अगेन यो चाहिँ भ्युअर चोइस रहेको छ. अघि चाहिँ पेपर चोइस रहेको थियो. सी वाज त्रिजा तमुस्यो र भ्युअर चोइसमा पनि त्रिजा तमुस्यो नै विनर हुनुभएको छ. कङ्ग्रेचुलेसन त्रिजा तमुस्यो क्यान. विनर हुनको लागि तयारी अवस्थामा हुनुभएका टप सिक्स फाइनलिस्टहरू हुनुहुन्छ. कृपया